आयो कुरा डिस्कसन बटरवर्थ पोल लोकेशंस को कुरा आयो. What is a Butterworth filter? When we have omega epsilon is equal to 1, that is a Butterworth filter. And in case of Butterworth filter, अब j omega को सट्टा मैले s राखेको छु. We know s plane र omega plane मा के अन्तर छ भनेर त्यो चीज हामीलाई थाहा छ. What is the relation between s plane and omega plane? j omega plane s is equal to j omega. यो तिमीहरुले त्यसमा पढ्यो होला. के नाम छ कन्ट्रोल सिस्टममा पनि पढ्यो होला. s equal to j omega. So जहाँ पनि j omega छ त्यहाँ s ले सब्स्टिट्युट गरेर नै हामीले ल्याप्लेस ट्रान्सफर्म पाउँछौं. ल्याप्लेस ट्रान्सफर्म. So that is the relation between Laplace transform and Fourier transform. Fourier transform र ल्याप्लेस ट्रान्सफर्म मा यही डिफरेन्स छ भनेर हामी पढ्छौं. खासमा दुवै के छ त इट इज टाइम डोमेन टु फ्रिक्वेन्सी ट्रान्सफर्मेसन. चाहे त्यो ल्याप्लेस ट्रान्सफर्म होस् चाहे त्यो हैन हाम्रो फोरियर ट्रान्सफर्म होस्. तर बुझ्यो? ओके. सो hs होल स्क्वायर इज अब त्यहाँ जहाँ j ओमेगा छ त्यहाँ s by j हो. जहाँ ओमेगा छ त्यहाँ s by j हाल्दिने. र त्यसलाई चाहिँ हामीले सल्भ गर्दै जाँदाखेरि हामी के पाउँछौं भन्दाखेरि we get the poles at where are the poles, where are the location of the poles? This is the location of the poles. This formula. Okay. र हामी के देखिरहेछौं भन्दाखेरि e j pi by 2 some integral multiple. अब फेरि पनि म तिमीहरुले प्रश्न तेर्साउँछु के भन्दाखेरि what is this? R E J theta. Let us say, right, constant y is equal to R E J theta हो भने यो कस्तो कर्व हो? If we have such a equation or such a function, then what should be the plot of this equation? Circle, sir. Yes, it is a circle with radius equal to r. With radius equal to r. So j multiplied by a variable x e. So you could real exponential होइन. You could e j theta कस्तो type को exponential हो? Real exponential चाहिए. कस्तो type को exponential भन्छ यसलाई? Complex exponential. So if we have a complex exponential, and then that is actually translated into a circle. So हामीले complex exponential लाई sine wave सँग पनि relate गर्न सक्छौं. A complex exponential is also a sine wave and also a circle. हैन? It is a sine wave in time domain. It is a circle in polar coordinates. हैन? हामीले यो चीज चाहिँ मसिन्सहरु पढ्दाखेरि पनि पढ्यौ होला. त्यसमा फेजर्सहरु पढ्दाखेरि पनि पढ्यौ होला तिमीहरुले यो कुरा. That means a phasor is what? It is just a moving clock. And what does it translate into? It translates into a sine wave. त्यसैबाट हामीले जेनरेटरहरुबाट साइन वेभ्सहरु जेनेरेट गर्छौं. किनभने जेनरेटरको जुन के रे हाम्रो फ्लक्स छ त्यो कसरी रोटेट हुन्छ भन्दाखेरि जस्ट लाइक दैट अफ अ फेजर. सो त्यही भएर हामीले के पाउँछौं भन्दाखेरि साइन वेभ पाउँछौं भनेर भन्नु. सो साइन वेभ इज अ सर्कल. साइन वेभ इज अ सर्कल. सो यहाँ हामी सर्कल देखिरहेका छौं. सो आवर बटरवर्थ को जुन पोल्सहरु छ यो इक्वेशनले के बताइरहेछ भन्दाखेरि बटरवर्थ को पोल्सहरु दे are distributed evenly on a circle. They are distributed uniformly on a circle. The poles are located on the unicircle that is equispaced angles. And what are the angles? What are the angles? The angles can be seen theta k is equal to pi by 2. ये j theta को j angle होते ही pi by 2 into 2k minus 1 plus n by n. n के हो फिल्टर को order हो, k के हो integer. k को भ्यालु कहाँदेखि कहाँसम्म जान्छ 1 देखि लिएर 2n सम्म जान्छ. सो भन्नुको मतलब हामीसँग टोटल कतिवटा पोल्स छन्? हामीसँग 2n वटा पोल्स छन्. जस्तै इफ वी हैव अ बटरवर्थ फिल्टर अफ order 3, then there are a total of 6 poles. Then there are a total of 6 poles. Each pole will be separated by how much? How much angle? यही इक्वल स्पेस हुनु पर्यो. सो 360 लाई हामीले 6 ले डिवाइड गर्नु पर्यो. So each of the pole will be separated by an angle of 60 degrees. By an angle of
60 डिग्री त्यो हाम्रो थर्ड अर्डर बटरवर्थको कुरा हो फोर्थ अर्डर बटरवर्थमा के हो 360 लाई 8 ले डिवाइड गरिदिने किनभने n is equal to 4 छ that's why 2n is 2 into 4 is equal to 8 so divide 360 by 8 कति आउने गयो 8 4 जा 32 8 5 जा 40 so 45 डिग्री को एंगल सेपरेसन में हाम्रो पोल्सहरु हुने भयो बटरवर्थ फिल्टरको ठीक छ कुरा बुझ्यो सो भन्नु मतलब जतिसुकै अर्डर अफ फिल्टर होस् हैन हामी त्यसबाट के गर्ने भन्दाखेरि 360 लाई केले भाग दिने भन्दाखेरि 2n ले भाग दिने हैन र त्यसबाट हामी के पाउँछ भन्दाखेरि सेपरेसन बिट्विन पोल्स एन्ड all of these poles are located on the unit circle they are located on the unit circle if it is normalized हो भने एउटा कुरा ध्यान दिने है नर्मलाइज हामी किन गर्छौं भन्दाखेरि that is the starting point of our filter design हामी कुनै पनि फिल्टर चाहिँ नर्मलाइज्ड फ्रिक्वेन्सी नर्मलाइज्ड गेन नर्मलाइज्ड कम्पोनेन्ट्स को साथमा हामी पहिला डिजाइन गर्छौं र त्यसपछि हामी आफ्नो आवश्यकता अनुसार डिनर्मलाइजेसन गर्छौं ठीक छ जहिले पनि फिल्टर डिजाइनमा त्यही हुन्छ हामी फिल्टर डिजाइनको लागि फिल्टर टेबल्सहरु युज गर्छौं त्यो फिल्टर टेबल्सहरु के को लागि बनाइएको हो भन्दाखेरि नर्मलाइज्ड फ्रिक्वेन्सी ओमेगा p = 1 हैन similarly normalized magnitude maximum gain is equal to 1 similarly normalized frequency components means the value of the resistor is equal to 1 हैन र त्यो रेजिस्टेन्स ले सबै इन्डक्टेन्स क्यापेसिटेन्सहरुलाई पनि डिवाइड गरेको छ all the values of the जति पनि कम्पोनेन्टहरुको भ्यालुज छ दे आर युनिटलेस सो त्यही टेबल्सहरु हामी प्रयोग गरेर के गर्छौं भन्दा पहिला लो पास फिल्टर डिजाइन गर्छौं र त्यसपछि हामी के गर्छौं भन्दाखेरि त्यसलाई डिनर्मलाइज गर्छौं ट्रान्सलेट गरेर कहाँ पुर्याउँछ भन्दाखेरि हामीले जुन फ्रिक्वेन्सी रेन्जमा चाहिएको हो त्यो फ्रिक्वेन्सी रेन्जमा त्यसलाई ट्रान्सलेट गर्छौं डिनर्मलाइज गर्छौं यो फ्रिक्वेन्सी ट्रान्सफर्मेसन गर्छौं हामी त्यसको बारेमा पनि पछि पढ्छौं ओके अब आयो के भन्दाखेरि यो पोल्सहरुको रियल पार्ट र इमेजिनरी पार्टको कुरा आयो त्यो सजिलै निकाल्न सक्छौं हैन पोल 0 प्लट छ यो के पनि हैन x र r e j थीटा बाट x + jy कसरी निकाल्ने भनेको मात्रै हो हैन सो रियल पार्ट र इमेजिनरी पार्ट सिम्पली फर्मुलाबाट निकाल्न सकिन्छ आउँछ नि तिमीहरुलाई कसरी x कसरी निकाल्ने कसले जवाफ दिन्छ मलाई यो कुरा भन त गयो मेरो टिम्स मिटिङ चलि पनि रहेछ कि छैन हौ चौबीस जना मात्रै छ त क्लासमा हो किन थाहा पाएन होला अरूले कि हाल्न त हालेको थियो अहिले हाल्दाखेरि थाहा पाएनन् होला ल ठिकै छ अब हामी अलि स्पिड अप गर्नु पर्यो यो कोभिडले धेरै सतायो हामीलाई है अलिकति हामी स्पिड अप पनि गर्नु पर्यो कसले बताउँछ हाम्रो ल्याबहरु त फिजिकल प्रेजेन्स भएपछि मात्र होला नि हैन सोचे त हामीले केही छौं फिजिकल प्रेजेन्स भएपछि मात्र गर्ने भनेर पछि भएन भने त हामी म्याटल्याबबाट पनि गर्न सक्छौं नि हैन सर धेरै चीजहरु इनफ्याक्ट हामी म्याटल्याबबाट गर्न सक्छौं तिमीहरुले के म्याटल्याबको ट्रेनिङ सेयरिङ पनि के गराएको भनेर सुनिरहेको छौ अहिले हजुर सर म्याटल्याबको गराएको के सिक्यौ के जान्ने त पावर इलेक्ट्रोनिक्स रिलेटेड गराएको सर त्यसमा चाहिँ हजुरको चाहिँ पावरको इन्भर्टरहरु देखि लिएर डीसी डीसी कन्भर्टरहरु अनि रेक्टिफायरहरुको अनि अरु ग्रिड ब्यालेन्सिङहरु ग्रिड सिन्क्रोनाइजेसनहरु डीएसपी रिलेटेड पनि गर्न सक्छौ तिमीहरु वायरलेस रिलेटेड पनि गर्न सक्छौ हो त्यो खोजेको सर अस्ति हामीहरुले त्यही बेला नै गर्नु भनेर अनि त्यसको लागि हामीहरुले ट्रेनर पाएनौ अनि त्यही भएर छ अनि यो हाम्रो दिपेन्द्र सरले दिनु भएको थियो पावर इलेक्ट्रोनिक्सको लागि चाहिँ ठिकै छ मलाई सोधे भए हुन्छ हुन्छ सर अब हजुरसँग गरेर एकचोटी त्यो उता इलेक्ट्रोनिक्सको लागि कम्युनिकेसनको तिरको पनि एकचोटी गराउनु पर्छ सर तिमीहरुले बीएल हरुलाई दिएको म्याटल्याबको ट्रेनिङ हैन सर इलेक्ट्रोनिक्स र इलेक्ट्रिकललाई नै बेस बनाएर दिएको थियो त्यतिखेर तर अलिकति पावर इलेक्ट्रोनिक्स बेसमा चाहिँ अलि त्यो चाहिँ इलेक्ट्रिकल अथवा कन्ट्रोलतिर अलि बढी फोकस भएको थियो अनि ठिकै छ राम्रो
राम्रो इनिसिएटिभ हो, नो प्रब्लम हैन। ओके, म के सोधिरहेको थिएँ भन्दाखेरि नितु जोशी नयाँ नाम देखेँ त्यही भएर सोधिरहेको छु कि क्लासहरूमा त्यति देख्दैनौँ म। के अरे पोलर कोअर्डिनेटबाट कार्टेसियन कोअर्डिनेटमा कसरी कन्भर्ट गर्ने भन्नु मतलब आरइजे थीटाबाट एक्स प्लस जेवाईमा कसरी कन्भर्ट गर्ने? नितु जोशी ल त्यस्तो त चाल छ, सुतिरहेको छ कि क्या हो? नितु जोशी खै सर थाहा भएन। कुन इयरको कुरा सोधिरहेको छु मैले? विष्णु प्रसाद तिवारी, यो मैले अहिले जुन क्वेसन सोधेँ मैले कुन इयरको क्वेसन सोधेँ? पोलर कोअर्डिनेटबाट कार्टेसियन कोअर्डिनेटमा कन्भर्ट गर्ने। विष्णु सर पोलर कोअर्डिनेटबाट कार्टेसियन कोअर्डिनेट भन्नुभएको? हजुर हजुर। ए अनि के भन्नुभएको सर? सर क्वेसन नै बुझिन। यसमा नबुझ्नु पर्ने के छ त? आरइजे थीटा अर्थात् पोलर कोअर्डिनेटबाट एक्स प्लस जेवाईमा कसरी कन्भर्ट गर्ने? कार्टेसियन कोअर्डिनेटमा सर आर को भ्यालु चाहिँ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर गरेर निकाल्ने, अनि थीटाको भ्यालु चाहिँ टेन थीटा इक्वल्स टु वाई बाई एक्स। राइट त भन्यो, तर तिमीले उल्टो भन्यो कि। तिमीले कार्टेसियनबाट पोलरमा कन्भर्ट गर्ने फर्मुला बतायो, पोलरबाट कार्टेसियनमा चाहिँ कसरी कन्भर्ट गर्ने? क्वेसन नबुझिकन जवाब दिने हो त? पोलरबाट कार्टेसियन त्यसको उल्टो फर्मुला भन नि त। अब x in terms of r and theta, x in terms of r and theta, y in terms of r and Sir, theta. x equals to r sin theta. R cos theta. R cos theta and y equals to r sin theta. Oh, right. Right. So यही चीज में बनी रहते हैं। अब विष्णु प्रसाद तिवारी कोई तो रेस्पॉन्स छैन तिम्रो? चौकी छैन विष्णु प्रसाद तिवारी क्लासको सीआर? हेलो विष्णु प्रसाद तिवारी, विष्णु प्रसाद तिवारी खोइ त? यो त बैड एग्जाम्पल भयो नि क्लास सीआर। थर्ड इयर को सीआर को? थर्ड इयरको सदानन्द बनेको हो सर। सर ऊ आएको छैन होला, बाहिर काम छ भन्दै थियो, काममा गयो होला, त्यो भ्याउँदैन आज आउनु। ठिकै छ, विष्णु प्रसाद तिवारी भाग्यो पनि क्यारे गायब। ओके ठिकै छ। सुनिरहनु भएको छ मलाई? के मेरो नेटवर्क डाटाको कारणले गर्दाखेरि यो आवाज चाहिँ जान। ए विष्णु बोलिरहेछौ? हजुर सर। ए ठिकै छ, नेटवर्क प्रब्लम तिम्रो। क्लासहरु रिकर्डिङ भइरहेछ है, इन केस हैन सर, त्यो तपाईको आवाज सुनिरहन्छु म, अनि मेरो आवाज पठाउँदाखेरि चाहिँ एकचोटि काटेर फेरि अनि एकचोटि जोइन गरेपछि मात्रै जाँदो रहेछ क्या सर। ठिकै छ, केही छैन हैन। इन केस तिमीहरुकोमा नेटवर्क प्रब्लम कसैकोमा इन्काउन्टर गर्छौ भन्दाखेरि रियल टाइममा यदि तिमीहरुले क्लियरली बुझ्ने गरेका छैन भन्दाखेरि तिमीहरुले डाउनलोड गरेर अनि त्यसपछि भ्यू गर्दा हुन्छ है। त्यो कुरा चाहिँ जानी राखेर हुन्छ सर, त्यो भइराछ। ओके, सो हामीले के थाहा पायो भन्दाखेरि पोल र जिरोको लोकेसन छ, र यहाँ जुन तेस्रो लाइनमा द रियल एन्ड इमेजिनरी पार्ट्स भनेर भनेको थियो त्यो केही पनि थिएन। द्याट वाज फ्रम के भन्दाखेरि पोलर कोअर्डिनेटबाट कार्टेसियन कोअर्डिनेटमा कन्भर्ट गरेको मात्रै हैन।
र त्यो अनुसार प्लट गरेको पोल्स इन द लेफ्ट ह्यान्ड प्लेन्स अब कुरा आयो मेन कुरा के आयो भन्दाखेरि कुनै पनि सिस्टममा राइट ह्यान्ड साइडतिरको जुन पोल्सहरू हुन्छ दे आर एसोसिएटेड विथ अनस्टेबिलिटी एन्ड लेफ्ट ह्यान्ड प्लेनमा जो पोल्सहरू एसोसिएटेड हुन्छ दे आर द स्टेबल पोल्स सो हियर अल्सो इन दिस बटरवर्थ पोल वी चुज ओन्ली दोज पोल्स विच आर अन द लेफ्ट ह्यान्ड प्लेन वी चुज ओन्ली दोज पोल्स which are on the left hand plane so that it yields in the stable filter. So we select only the poles in the left handed which we called psi k. And psi is a Greek alphabet. अब त यो अल्फा बीटा डेल्टा हैन यिनीहरु सबै देखेर इरिटेसन भइसक्यो psi पनि कहिले आउला कोरोना भाइरसहरुको सब ग्रीक अल्फाबेट्सहरु नाम दिइराछ नि त त्यही भएर भनेको मैले ओके psi k is the poles on the left hand plane यो नाम चाहिँ हामी अबदेखि अनवर्ड यो अब यो सर्टेन नोमेनक्लेचर्सहरु हो जुन चाहिँ हामी अनवर्ड्स युज गर्छौं जहाँ पनि यो psi k भनेर देख्छौ तिमी के बुझ्नु भने दिस आर पोल्स अफ द फिल्टर अन द लेफ्ट ह्यान्ड प्लेन ओके राइट ह्यान्ड प्लेनमा पनि त्यस्तै मिरर इमेज हुने गर्छ जुन चाहिँ हामीलाई वास्ता हुँदैन जसको मतलब हुँदैन हामीलाई ठीक See, these are the Butterworth filters pole locations. S is equal to 1, N is equal to 1, number 1 यहाँ देखाइरहेको छु है त्यसमा कहाँ छ भन्दाखेरि एउटा पोल रियल एक्सिसमा छ on the unit circle that means at -1 -1 मा एउटा पोल छ यो सबैभन्दा नम्बर 1 -1 मा एउटा पोल छ this is the first order Butterworth filter त्यसपछि आयो सेकेन्ड अर्डर बटरवर्थ फिल्टर सेकेन्ड अर्डर बटरवर्थ फिल्टरमा what should be the separation between the poles 360 divided by 2 into 2 that means 360 divided by 4 that means we get 90 degrees so 90 degrees should be the separation between poles here यहाँ 90 डिग्री छ है पक्कै अलि जुम गर्न दियो अनि त्यसपछि म ड्रा गर्छु the angle is 90 degree the angle is 90 degree ठीक छ यो सेकेन्ड अर्डर बटरवर्थ फिल्टर पोल हो अब कसैले प्रश्न उठाउन सक्छ कसैले प्रश्न के उठाउन सक्छ भन्दाखेरि हामी 90 डिग्रीको सेपरेसनमा राखिरहेछौं भन्दाखेरि हामी यसरी किन गरेनौ एउटा यहाँ मानौ म एउटा रफ अर्को ड्राइङ गर्छु है यतापट्टि किन गरेनौ सर हजुर ड्रा गर्दै हुनुहुन्छ सर ड्रा गर्दैछु सर देखिरहेको छैन सर ड्रा गरेको ए अब देखियो है यसरी हामीले पोल्सहरु किन डिजाइन गरेन यसरी कसले जवाफ दिन्छ यहाँ पनि त 90 डिग्रीको सेपरेसन छ नि हैन चारवटा पोल्स यो चारवटा पोल्स चाहिँ यसरी किन नराखेको सर यहाँ बिचमा किन 45 डिग्रीमा किन राखेको सर भनेर प्रश्न यदि सोध्यो भने के जवाफ दिन्छु राइट ह्यान्ड प्लेनको चाहिँदैन नि त राइट ह्यान्ड प्लेन पटिको चाहिँदैन नि त सर त स्टेबिलिटीको लागि त हामीलाई लेफ्ट ह्यान्ड प्लेनको मात्र चाहिन्छ ठीक छ राइट ह्यान्ड प्लेन पटिको हामीले उडाइदियो राइट ह्यान्ड प्लेन पट्टिको त्यो पनि एउटा भन्न सक्छ किनभने यहाँ इमेजिनरी एक्सेसको रिटेन भयो भने तीनटा पोल जस्तो देखियो त्यो भन्न सकिन्छ तर मेन आन्सर के हो भन्दाखेरि जति पनि कम्प्लेक्स पोल्सहरु हुन्छन् नि दे अलवेज एक्जिस्ट एज कम्प्लेक्स कन्जुगेट पेयर्स याद छ यो कुरा जति पनि पोल्सहरु एक्जिस्ट गर्छ नि विच आर कम्प्लेक्स विच आर नट रियल हैन दे एक्जिस्ट एज कम्प्लेक्स कन्जुगेट पेयर्स त यहाँ पनि दुईटै जति सेम भ्यालु अफ रियल पार्ट सेम रियल पार्ट जस्ताको तस्तै इमेजिनरी पार्ट चाहिँ यसको माइनस छ भने यसको प्लस ओके सो दे आर कम्प्लेक्स कन्जुगेट पेयर्स दे आर
कम्प्लेक्स कन्जुगेट पेयर्स। ठीक छ, कुरा बुझ्यो? हामीले याद राख्ने सधैँ के हुन्छ भन्दाखेरि बिकज अफ दिस प्राइमरी रिजन वेयर एनी कम्प्लेक्स पोल should have its conjugate partner. Any complex pole should have its conjugate partner. That's why such a that means whenever we have even number of poles, that means if the order of the filter is even, then we do not have any pole on the real axis. And if the order of the filter is odd, for example, n is equal to 1, for example, n is equal to 3, for example, n is equal to 5, then there must be a single pole on the real axis at -1. जस्तै यहाँ देखिरहेछ हामी, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ. These are what n is equal to odd, n is equal to 1, n is equal to 3, n is equal to 5. हैन? तर के भइरहेछ भन्दाखेरि एउटा पोल चाहिँ रियल हुन्छ जुन चाहिँ इमेजिनरी एक्सिस रियल एक्सिसमा बस्छ एट -1. त्यसो कुरा बुझ्यो? अब यहाँ तेस्रो फिगर n is equal to 3 को लागि हो. What should be the separation between poles? It is 360 divided by 2 into 3. That means 360 divided by 6. That means we have a separation of 60 degrees. We have a separation of 60 degrees. I will draw that over here once again. Right? Is 60 degree separation of the. Similarly, n is equal to 4. Complex conjugate pairs. And what is the separation? The separation is 360 divided by 2 into 4. That means 360 divided by 8. That means 45 degrees. So 45 degrees was separation here. Similarly, n is equal to 5. I know 360 divided by 2 into 5. It is how much? It is 36 degrees. So we have a separation of 36 degrees. So this is how Butterworth poles exist. This is how Butterworth poles exist or are distributed on the S plane on the unity circle. त्यही रुल जुन अहिले भर्खर मैले त्यो मन्थन गरेर बताए त्यही चीजहरु चाहिँ यहाँ छ. Two simple rules permit us to determine psi k. If n is odd, then there is a pole at psi is equal to 0. If n is equal to even, then there are poles at psi is equal to plus minus 90 degree divided by n. That means odd ma हाम्रो real axis ma at s is equal to -1 एउटा pole हुनै पर्छ. The separation between poles is 180 degree divided by n or 360 degree divided by 2n. ठीक छ, कुरा बुझ्यो? बुझिए सर. Okay. अब हामी पोल 0 लोकेशन्स हामीले थाहा पाइसकेपछि we are ready to write the transfer function of the Butterworth filter. Okay. सधैं पोल स्टार्टिङ पोइन्ट डिजाइन का त्यो हामी डिस्कस गर्छौं. पहिला पोल 0 लोकेसन अर्डर अफ द फिल्टर थाहा पाउने, अर्डर अफ द फिल्टर थाहा पाइसकेपछि पोल 0 लोकेसन थाहा पाउने, पोल 0 लोकेसन पछि ट्रान्सफर फंक्सन थाहा पाउने, ट्रान्सफर फंक्सनलाई हामी j ओमेगा मा कन्भर्ट गर्ने र त्यहाँबाट हामी म्याग्निट्युड फंक्सन निकाल्ने, फेज फंक्सन निकाल्ने र गेन फंक्सन निकाल्ने. त्यसरी हामी फिल्टर डिजाइन गर्न सक्छौं. ठीक छ. सो सबैभन्दा पहिला अब हामी क्यारेक्टरिस्टिक फंक्सन निकाल्छौं किनभने हामीसँग पोल एउटा कहाँ छ, एउटा रियल एक्सिसमा छ एट s इक्वल टु -1 अड हुँदाखेरि हैन वा छैन इभन हुँदाखेरि. So that's why the characteristic function, that means the denominator function of the transfer function. What is the characteristic function? It is the denominator function of the transfer function. The transfer function, it is numerator divided by denominator, and whatever is at the denominator, that is the characteristic function. If equated to 0,
that becomes the characteristic equation. And the roots of the characteristic equations are the poles. हामीलाई यो सब चीज थाहा छ. So the poles बाट हामी characteristic function तिर पनि जान सक्छौं. So the formula is 1 over s plus 1. 1 over s plus 1. यो कतिखेर हुन्छ 1 over s plus 1 if n is odd. If n is even, then there will be 1. Then there will be simply 1. That should be multiplied by, हैन? अब यो के हो? For all values of k. For all values of k. यो summation होइन, यो multiplication हो. Remember summation को हामीले यस्तो गर्ने गर्थ्यौं. Summation हामी यस्तो लेख्ने गर्थ्यौं. Multiplication कस्तो हो? So we are multiplying with 4 different values of k. ठीक छ? So multiplication of s square plus 2 cos psi k plus f into s plus 1. What is psi k? What is psi k? Psi k are the poles. Psi k are the poles. Example, एउटा fifth order Butterworth filter. थाहा पायो नि यहाँ? यो बुझ्यो यहाँ यो कुरामा? Transfer function. यो चीज कहाँबाट आयो तिमीहरुले भन्न सक्छौ कसैले यो चीजको बारेमा? यो चीज चाहिँ कहाँबाट आयो? यो चीज कहाँबाट आयो भन्न सक्छौ कसैले? Psi k के हो? Angles of the poles हो कि हैन? Psi k भनेको angles of the poles. अब हेर है म यसो डिराइभ गर्छु. भन्नु मतलब हामीसँग दुईटा पोल्स छ. है? दुईटा पोल्स छ. एउटा यहाँ छ, अर्को कहाँ छ? यहाँ छ. So if this angle is psi k, then this angle is minus psi k. माथिको psi k हो भने तलको एंगल कति हो? माइनस psi k. तो यसको यो वालाको cos psi k plus j sin k हो. यो पहिलो वालाको भने दोस्रो वालाको के हो? यसको कति हो? माइनस. यहाँ हाल्दियो भने यही यसको कोअर्डिनेट भयो कि भएन? cos psi k minus j sin k. हो के न? सो भन्नुको मतलब हाम्रो के भयो त? न्युमरेटरमा मानम म यो मेटाइरहेको छु यतापट्टिको. न्युमरेटरमा के एउटा के भयो? टर्म 1 by s plus k. S plus this. एउटा टर्म भयो. बोर्ड नै सानो छ अड्दै अड्दैन. Let me erase this and write this.
है। यो हाम्रो पहिलो पोलको लागि भयो नि, ठीक। पहिलो पोल हामीले यहाँ भेट्यो। अर्को पोल के भयो त यहीसँग मल्टिप्लाई गर्दैछु म, ग्रीन कलरले मल्टिप्लाई गर्दैछु, सो दैट यू विल अन्डरस्ट्यान्ड दैट दिस इज फर सेकेन्ड पोल। एस माइनस एस प्लस सरी है, रियल पार्ट सेम हुन्छ, सो यहाँ कस साइके नै हुन्छ है। अर्को चाहिँ के हुन्छ, माइनस हुन्छ, माइनस जे साइन के। सो यो दुईटैलाई मल्टिप्लाई गरेर के पाउँछ, यो दुईटैलाई मल्टिप्लाई गरेर के आउँछ, एस इन्टु एस, एस स्क्वायर हैन, ठीक। यो दुईटैलाई मल्टिप्लाई गरेर तिमीले अल्टिमेटली के पाउँछ भन्दाखेरि यहाँ जे यसमा छ त्यही पाउँछ। If 2 cos psi k into s plus 1, ठीक छ, cos स्क्वायर प्लस sin स्क्वायर 1 भनेर आउँछ हैन, एक्सेट्रा एक्सेट्रा, ठीक छ। So this becomes a second order filter. यहाँ आएर characteristic function देखिरहेछौ, s square plus 2 cos psi k into s plus 1, this part becomes a second order filter and this part becomes a first order filter. So what you can see that any filter can be obtained as a cascade or a series connection of first order filter and second order filters. So let us say तिमीले fifth order filter बनाउने हो भने एउटा first order filter र दुईटा second order filter बनायो भने तिम्रो के हुने भयो त, तिम्रो fifth order filter बन्ने भयो भनेर यहाँ चाहिँ हाम्रो के बतायो त, क्यारेक्टरिस्टिक फंक्सनले बताइरहेछ। यो बटरवर्थ फिल्टरको लागि ट्रू हो, अरु फिल्टर्सको लागि पनि ट्रू हो भनेर हामी बिस्तारै हेर्दै जान्छौं। ओके, सो एउटा एक्जाम्पल चाहिँ यहाँ गरेको छ, त्यो चाहिँ तिम्रो हेर। फर फिफ्थ order बटरवर्थ फिल्टर n is equal to 5 odd हो, त्यही भएर एउटा रियल पोल कहाँ हुन्छ, ए फिगर गलत भयो है, यो फिगरमा फिफ्थ अर्डर हुनुपर्ने, यो फिगर म उडाइदिन्छु पछि, तिमीहरुले अहिलेको लागि यो बुझ। n is equal to 5 हुन्छ है, 45 डिग्री 45 डिग्री को सेपरेसनमा 60 डिग्री को हुँदैन, 5 वटा, यो फिगर गलत भयो। So n is equal to 5 मा 5 वटा फिल्टर हुन्छ लेफ्ट ह्यान्ड प्लेनमा हैन, एउटा पोल चाहिँ कहाँ हुन्छ, रियल लाइनमा हुन्छ। सो रियल लाइनमा भयो s minus -1, that means it becomes s plus 1, यो -1 मा छ, यो -1 मा छ, that's why it is, तिमीहरुलाई याद छ नि कन्ट्रोल सिस्टममा पढेको 1 by s minus let us say पोल को लोकेसन। तो पोल को लोकेसन कहाँ छ भन्दाखेरि -1 हो, तो s minus -1 is s plus 1, त्यही s plus 1 यहाँ देखिरहेछ। अघि पनि मैले गरेर देखाइदिए, त्यो दुईटा कम्प्लेक्स कन्जुगेट पेयरको लागि पनि हामीले के गरेको थियो, s minus cos psi k plus j sin psi k। सिमिलरली अर्को पोलको लागि के गर्यो, s minus cos psi k minus j sin k गरेर हामीले सबैलाई मल्टिप्लाई गरेर यो पायो हामीले सेकेन्ड अर्डर फिल्टर है। So since n is equal to 5 indicates an odd Butterworth function, we know that one pole is located at psi is equal to 0 and that the others are separated from it by multiples of 180 degree divided by 5 is equal to 36 degree. Thus, what are the angles? Psi k is equal to 0 degree plus minus 36 degree and plus minus 72 degree. Understood? यो त obvious हो यहाँबाट। सो त्यसपछि पोल लोकेशन्सहरु पनि हामी के लेख्न सक्छौं, माइनस cos psi प्लस माइनस j sin psi अघि जस्तै। र त्यसपछि हामीले त्यसलाई डाइरेक्टली एंगल्सहरु भ्यालुहरु हाल्दियौ भने हामी के पाउँछौं, एउटा 0 डिग्री को लागि -1, अर्को 36 डिग्री प्लस माइनस 36 डिग्री को लागि -0.3091710 हैन, प्लस व्हाटएभर हैन, र अर्को 72 डिग्री को लागि
तेस्रो सो हामीले 3 वटा पोल्स पायौं 5 वटा पोल्स पायौं 3 वटा डिफरेन्ट लोकेसन है र त्यसमा चाहिँ हामीले यो सबै सब्स्टिट्युट गर्यो भने हामीले के पाउँछौं s square plus 2 cos 36 s plus 1 अर्को के s square plus 2 cos 72 degree s plus 1 र अर्को के रियल पोलको लागि s minus 1 अर्थात s plus 1 so in this way we get the characteristic function of the fifth order Butterworth filter. You can see tables. अब टेबलहरुको सुरुवात भयो है टेबलहरुको सुरुवात भयो Butterworth pole locations and Butterworth polynomial coefficients are listed in the following table. n is equal to 2 को लागि कहाँ हुन्छ n is equal to 1 को लागि कहाँ हुन्छ ल भन त n is equal to 1 दिएको छैन यो टेबलमा कहाँ हुन्छ भन त कसले जवाफ दिन्छ फर्स्ट अर्डर बटरवर्थ फिल्टरको पोल कहाँ हुन्छ फर्स्ट अर्डर बटरवर्थ फिल्टरको पोल कहाँ हुन्छ n is equal to 180 मा सर त्यो 180 डिग्री 100% राइट दैट मीन्स एट n is equal to 2 कहाँ हुने भयो -1 मा हुने भयो -1 एंगल 180 हुने भयो र भ्यालु चाहिँ कति हुने भयो s को -1 हुने सिमिलरली n is equal to 2 कहाँ आइरहेछ कति डिग्रीको सेपरेसनमा 90 डिग्रीको सेपरेसन दैट मीन्स 45 degree angle from the x axis minus 45 degree angle from the x axis so त्यो चीज हामी देखिरहेछौं माइनस प्लस cos 45 degree भनेको 1/√2 हो र minus 45 degree भनेको -1/√2 हो त्यो चीज यहाँ देखिरहेछ है n is equal to 3 को भ्यालु n is equal to 4 को भ्यालु and so on so यो आफै पनि क्याल्कुलेट गरेर यो टेबललाई अझै तिमी लामो पार्न सक्छौ you can extend this table till n is equal to whatever but there is no point because higher the complexity increases त्यति तिमी अर्डर इन्क्रिज गर्दै जाऊ त्यति कम्प्लेक्सिटी अर्डर बढ्दै जान्छ र त्यति नै हामी त्यसलाई लेस फ्रिक्वेन्टली युज गर्छौं प्राय फिल्टर्सहरु हामी लोअर अर्डरकै फिल्टर्सहरु बढ्ता डिजाइन गर्छौं हैन हाई अर्डरतिर हामी जाँदैनौं किनभने गाह्रो छ ओके सोही अनुसार हामीले के पाए त coefficients of the Butterworth polynomial coefficients of the Butterworth polynomial जस्तै फर एक्जाम्पल यसकै कोएफिसिएन्ट एरियाले यो सबै जति पनि यहाँ टर्म्सहरु छ सबैलाई मल्टिप्लाई गर र एक एक टर्मसँग कति आउँछ त्यो हामी पत्ता लगाउँ है s plus 1 1 into s square plus 2 cos 36 degree कति हुन्छ ल बताउ त छिटो मलाई cos 36 degree कति हुन्छ cos 36 degree कति हुन्छ छिटो क्याल्कुलेटरमा क्याल्कुलेट गरेर बताउन हो 0.8 हुन्छ सर इन्टु 2 कति हुन्छ 1.6 भयो हैन त म सिधै 1.6 लेखिरहेको छु 1.6 s plus 1 अब 72 डिग्री को निकाल त cos 72 डिग्री इन्टु 2 cos 72 डिग्री कति हुन्छ 0.30 भन्दा के 2 into 0.30 भनेको मतलब 0.6 so I will write over here 0.6 s plus 1 है यसलाई मल्टिप्लाई गरेर कति हुन्छ ल भन त s square s cube त भइहाल्यो यसलाई मल्टिप्लाई गरेर बताउ त मलाई आन्सर छिटो म इरेज गरे है
यसलाई मल्टिप्लाई गरेर कति हुन्छ आन्सर भन त ल मलाई s raised to the power 5 पहिलो भ्यालु मैले लेखेँ प्लस s raised to the power 5 पहिलो टर्म मैले लेखेँ दोस्रो टर्म भन त मलाई छिटो कक्षा 5 को क्वेशन सोधिरहेछु हो म त्यो तीनटा पोलिनोमियललाई मल्टिप्लाई गरेर मलाई बताउ न व्हाट इज द कोएफिशिएंट अफ s4 टर्म व्हाट इज द कोएफिशिएंट अफ s4 टर्म खोइ त कक्षा शान्त यार खोइ एउटा 1.6 थियो अर्को 0.6 थियो मल्टिप्लाई गर न आएन है फोर्थ इयर को स्टुडेन्ट्सहरु आएन भन्छ हो के म डिस्कनेक्ट भयो कि कोही नबोले हो कोही नबोलेको होला तिमी बोल्यौ त भन न यार कति भयो कोएफिशिएंट सर देखिएन सर अघिको अब मेटिहाल्नु फेरि लेख्नु पर्यो ध्यानै दिँदैन तिमीहरु कसरी भन्ने s + 1 पहिलो टर्म इन्टु अर्को 1.6 आएको थियो अघि हैन 1.6 s + 1 दोस्रो टर्म तेस्रो टर्म s स्क्वायर प्लस 0.6 आएको थियो हैन अघि 0.3 आएको थियो त्यसलाई मल्टिप्लाई गरेर 0.6 s + 1 यो तीनटालाई मल्टिप्लाई गर भनेको त जुनी लगाइदियो त तिमीहरुले मेरो छोरालाई भन्यो भने उले यो भन्दा फास्ट गरिदिन्छ 2.2 आउँछ के 2.2 आउँछ कोएफिशिएन्ट कसको कुन टर्मको 2.2 s to the power 4 2.2 s raised to the power 4 ल है मैले यो मेटाए है ल है त ल भन त त्यसपछि सक्यो 2.2 पछि कथा सक्यो s3 को सर त्यही हेरेर त भनेको थिएँ सर मेटाइहाल्नु अलिक तर बटममा अलिकति लेखिदिनु न सर त्यसमा एउटा 1.6 छ अर्को 0.6 छ भइहाल्यो नि कथा सकिगयो त एउटा 1.6 छ अर्को 0.6 छ अल्छी यो पक्कै पनि यो क्लास धेरै अल्छी भयो होला दुई दुईटा क्लासेसमा मिक्स भएको छ एउटा थर्ड इयर एउटा फोर्थ इयर खोइ त s3 को भन न कोएफिशिएन्ट छिटो सर 3.56 हो 3.56
अनि अर्को यस स्क्वायर चाहिँ 8.96 एस स्क्वायर चाहिँ 8.96 अ 8.96 अनि यसको चाहिँ 5.2 अर्को चाहिँ लास्ट को चाहिँ 1 1 + 1 0 कोएफिसिएन्ट 0 पावर 0 order है so these are the coefficients of the characteristic function these are the coefficients of the characteristic function भनेर हामीले थाहा पाए यसरी निकालिन्छ भनेर है तर अबदेखि यसरी नगर्ने अबदेखि यसरी नगर्ने के गर्ने भन्दाखेरि सिम्पली यही टेबलबाट तान्दिने 5 को लागि आएर कोएफिसिएन्ट 1 त्यसपछि 3.23 त्यसपछि 5.2 त्यसपछि 5.2 त्यसपछि 3.23 खोइ त तिमीले भनेको आन्सर त गलत भएछ त ठीक छ सो बटरवर्थ कोएफिसिएन्ट्सहरुमा के हुन्छ भन्दाखेरि बटरवर्थ कोएफिसिएन्ट्सहरुमा यो सिमेट्री तिमी पाउँछौ 1 5 जस्तै फर एक्जाम्पल 8th order बटरवर्थ 1 छ S8 S8 है त्यसपछि 5.126 S7 plus 13.14 S6 plus 21.85 S5 plus 25.69 हैन S4 फेरि 21.84 S cube फेरि 13.14 S square फेरि 5.126 हैन S फेरि 1 plus 1 तो सिमेट्री हुन्छ यता तिमीले भन्दाखेरि नै मलाई लागिसकेको कि रङ गर्यो ठीक छ तो यो टेबल्सहरु हामी युज गर्ने र त्यसबाट डाइरेक्टली हामी के पाउन सक्छौं त बटरवर्थ कोएफिसिएन्ट्सहरु पनि हामी पाउन सक्छौं सो दिस इज द फर्स्ट एक्जाम्पल वेयर वी आर युजिङ डिजाइन टेबल्स है अब आयो नेक्स्ट टपिक व्हिच इज अबाउट लो पास फिल्टर स्पेसिफिकेशन्स भन्नु मतलब कुनै पनि डिजाइन प्रब्लमको सुरुवात कहाँबाट हुन्छ एनी डिजाइन प्रब्लम usually starts from maximum attenuation allowed in the pass band है पास ब्यान्ड भनेको के हो पास ब्यान्ड भनेको के हो भन्दाखेरि जहाँबाट सिग्नल्सहरु जुन रेन्जमा फ्रिक्वेन्सी रेन्जमा सिग्नल्सहरु पास हुन्छ हेलो के भन्दै छौ हेलो